Skull Trapdoor. नमस्कार, स्वागत छ यहाँ सम्पूर्णलाई कल कान्तिपुरमा। पाँचदेखि छ बजीसम्म म तपाईँको होस्ट सुधीर श्रेष्ठ आज पनि उपस्थित भइसकेको छु यहाँ टिभी स्क्रिनमा, जहाँ चाहिँ तपाईँले कल गर्न सक्नुहुन्छ। र एज यु क्यान सी आइएम अलोन ओभर हियर एन्ड आई जस्ट वान्ट टु विस यु निलम चन्द मेनी मेनी ह्याप्पी रिटर्न सफ द जन्मदिनको धेरै धेरै शुभकामना। सो त्यही भएर नै आज उहाँ जन्मदिन मनाउन जानुभएको छ, त्यसै कारण गर्दा चाहिँ उहाँ आज उपस्थित हुनुभएको छैन, तर म एक्लै छु यहाँसँग कुराकानी गर्नको लागि। र हामी कहिले न जहिले पनि हुन्छ नि केही न केही नयाँ नयाँ विषयको बारेमा चाहिँ हामी आइरहेको छौँ। लाइक 365 दिनै आएर यहाँलाई चाहिँ नयाँ नयाँ विषयमा चाहिँ हामी कुराकानी गर्छौँ, नयाँ नयाँ कुराहरू चाहिँ हामीसँग सेयर गर्नुहुन्छ, हामीले पनि सेयर गरिरहेका हुन्छौँ कुराहरू। सो आज पनि उपस्थित भइसकेको छौँ यहाँसँग कुराकानी गर्नको लागि। र आज के विषयमा हामी कुराकानी गर्छौँ भन्दाखेरि चाहिँ होइन, अब अहिलेको समय अब सोसियल मिडियाकै छ, होइन, अब केही कुराहरू तपाईँको अब फ्रस्ट्रेसन छ या भनौँ मनमा केही कुरा लागिरहेको छ, केही कुरा चित्त बुझिरहेको छैन भने चाहिँ तपाईँहरू चाहिँ अहिले सोसियल मिडियामा आएर, स्पेसली यङ्स्टर्स स्पेसली भन्छु म, होइन, आएर चाहिँ आफ्नो दुःखहरू पोख्नुहुन्छ, आफ्नो व्यथाहरू पोख्नुहुन्छ, होइन। अनि आज पनि मैले धेरैजनाको चाहिँ अब पर्सनली पनि मैले मेरो भाइहरूलाई भेटेँ। अब जस्तो मेरो भाइ प्रजेन्स भाइ आज घरमा ठ्याक्कै भेट्दाखेरि पनि के गर्छ त भाइ ब्याचलर्स पछि भन्दाखेरि म विदेश जान्दा यहाँ त मुडै छैन दाई भन्ने भयो। त्यसपछि गएर अरू अब मैले थुप्रै अब प्लेयर्सहरू पनि चिनिरहेको हुन्छ, खेलाडीहरू हाम्रो देशको गहना भनिन्छ, अब उहाँहरूसँग पनि कहिले यसो कुराका नाम नलिउँ, उहाँसँग कुराकानी गर्दाखेरि पनि उहाँको चाहिँ अब यहाँ बल खेलेर केही नै हुन्न साथी, अब जानुपर्छ बिस्तारै विदेशतिर भन्ने खालको कुरा सुन्दाखेरि चाहिँ अब हुन त म यो विषयमा चाहिँ धेरै पटक नै भइसक्यो होला कलकानीमा कुराकानी गरिरहेको, होइन, तर आज यो विषयमा कसरी हामीले हेर्न सक्छौँ भन्दाखेरि चाहिँ साँच्चिकै नै नेपालमा बसेर केही पनि नहुने नै हो कि, होइन, या भनौँ भनिन्छ नि एउटा मिडियाले या भनौँ सोसियल मिडियामा या भनौँ जसले सोसियल मिडिया या हाम्रो टेलिभिजन या मिडिया कर्मीहरूले चाहिँ जे देखायो जनताहरूलाई चाहिँ हामी त्यही विश्वास गर्छौँ भन्ने एउटा पनि हामीले पहिल्यैबाट सुन्दै आएको हो, होइन। हाम्रो मिडिया देशको अर्को अङ्ग पनि भनेर बुझिन्छ, अनि मिडिया अब अहिलेको समयमा चाहिँ टेलिभिजन, पत्रिका, रेडियो मात्र नभइकन, होइन, चौथो अङ्ग भनेर बुझिन्छ। र जुन हाम्रो देशमा भइरहेको गतिविधि छ मिडियाले देखाउँछ, अहिलेको समय मिडिया भन्ने बित्तिकै फेरि अब चौथो अङ्ग टेलिभिजन मात्र नभइकन, होइन, तपाईँको पत्रिका मात्र नभइकन, रेडियो मात्र नभइकन, अहिलेको समय सोसियल मिडिया, ट्विटर, इन्स्टाग्राम धेरै कुराहरू छ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब जुन देखाइरहेको छ, जे देखाइरहेको छ यो सोसियल मिडियाहरूमा या भनौँ टेलिभिजनमा या रेडियोमा या पत्रिकामा जे पनि हामी देखिरहेका छौँ, त्यसमै विश्वास गरेर हाम्रोमा एउटा माइन्डसेट बनेको द्याट हामी चाहिँ विदेश नगइकन नेपालमा साँच्चिकै नै केही हुँदैन, या भनौँ हामीलाई माथिबाट नै एउटा यस्तो माइन्डसेट बनाइदियो कि अब युवाहरू देशमा बसेर केही पनि हुँदैन, विदेशै जानुपर्छ भन्ने एउटा माइन्डसेट बनाइदिएको जस्तो चाहिँ मलाई लाग्छ। सो यहाँहरूको विचारमा चाहिँ के छ, आज त्यही विषयमा कुराकानी गरौँ। किन भन्दाखेरि चाहिँ वेन यु हर्ड लाइक फ्रम इच एन्ड एभ्री यङ जेनेरेसन द्याट दे वन्ट टु लिभ दिस कन्ट्री एन्ड दे वन्ट टु सेटल डाउन अब्रोडमा गएर, होइन, हाम्रो यहाँ देशको नागरिकता तोडेर, होइन, नागरिक ता जुन आउँछ हामीले त्यो छोडेर विदेशमा गएर त्यहाँको ग्रिन कार्ड आउँदा जति खुसी हुन्छौँ, होइन, त्यो खुसी देख्दाखेरि चाहिँ रिस त होइन तर अचम्म चाहिँ लाग्छ कहिलेकाहीँ, बिकज मेबी लाइक आई जस्ट वान्ट स्टे इन नेपाल अनि यहीँ केही गरौँ भन्ने सोच भएकोले पनि होला, होइन। अचम्म के लाग्छ भने हामी राष्ट्रवादी छौँ भन्छौँ, देशप्रतिको माया भन्छौँ, देश नेपाली क्रिकेट खेल्दाखेरि हामी त्यसरी नै सपोर्ट गरिरहेको हुन्छौँ। बाई द वे नेपाली क्रिकेट टिम कङ्ग्रेचुलेसन वन्स अगेन, होइन, फर द अमेजिङ भिक्ट्री ओभर आइल्यान्ड। र त्यो सँगसँगै गएर अब हामी त्यो हेर्दा जहिले पनि हामी राष्ट्रवादी देखाइरहेको हुन्छौँ, तर जब हामी अस्ट्रेलिया, क्यानाडा, युएस गए जान्छौँ भने त्यहाँको कार्ड आउँदाखेरिको खुसी हामी जुन देख्छौँ त्यो हेर्दाखेरि चाहिँ अचम्म लाग्छ क्या, कसरी अब सक्नु भएको उहाँहरूले। र या भनौँ नेपालमै बस्दाखेरि पनि अब कतिजनाले चाहिँ भ्लगहरू बनाउने समय छ अहिलेको समयमा, भ्लगहरू बनाइराख्नुहुन्छ, द्याट मेरो अब आयो नि है, लेटर आयो विदेश जानलाई, भिजा लाग्यो नि है, अप्रुभ भयो नि है भनेर उहाँहरूको जुन त खुसी देख्छु नि अनुहारमा, त्यति खुसी त सायद भर्खर जन्मेको बच्चा देख्दा पनि कोही त्यति खुसी भएको देख्दैन होला, होइन, या भनौँ एसएलसीमा त्यत्रो मार्क्स आउँदा पनि खुसी भएको देख्दैन थियो होला, त्यति खुसी हुन्छन् कि विदेशको भिजा आयो भनेर त्यति धेरै खुसी देख्दाखेरि चाहिँ साँच्चै के नेपालमा केही नहुने नै हो त, बिकज नेपाललाई हेर्दाखेरि चाहिँ यति सुन्दर छ, यति राम्रो छ, होइन। अब हाम्रो विदेशी जति पनि यता नेपालमा ब्लग गर्न आउनुहुन्छ, उहाँले यहाँनिर अब भिडियोजहरू बनाउँदाखेरि दे फिल अमेज हाउ नेपाली पिपल आर,
होइन हाउ नेपल इज लिभिङ हेयर, जुन प्रकारले हामीहरूको यहाँको लिभिङ वे छ त्यो हेर्दाखेरि चाहिँ उहाँहरू कति खुसी भएर, नेपाल इज वान अफ द फाइनेस्ट सिटी, लाइक हुन्छ नि एकदम अन्डर रेटेड सिटी हो, कन्ट्री हो, जहाँ चाहिँ धेरै कुराहरू गर्न सक्छ, तर किन यहाँको सबैजना चाहिँ विदेशी जान खोजिरहेको हुन्छ, इभन दे वेयर अमेज होइन, उहाँहरूले कतिवटा ब्लगहरूमा चाहिँ हामी देखिरहेका हुन्छौँ। सो आज यही विषयमा कुराकानी गरौँ, 5192002 एन्ड 5192003। अलिकति लेट्स गो फर द म्युजिकल ब्रेक एन्ड विल बी राइट ब्याक, सो किप डायलिङ आवर नम्बर। अलराइट, वेलकम ब्याक आफ्टर द्याट सङ। होइन यति चाँडै सिद्धिएको गीत किन भन्दाखेरि चाहिँ आज जति पनि हाम्रो यहाँ टिम मेम्बरहरू हुनुहुन्छ, हाम्रो सबैको यही एउटा एकदम टपिक चलिरहेको छ होइन। आधी पार्टी भनिन्छ कि विदेश जानुपर्छ, आधी पार्टी भन्छ कि होइन यहीँ बसेर केही हुन्छ, या भनौँ यहीँको व्यवसायहरू हामीले नबुझेर हो, यहीँको जुन सिस्टम छ त्यसलाई बुझ्यो भने यहाँबाट धेरै कमाउन सकिन्छ, यहाँ जतिको आनन्द जिन्दगी कता छ र विदेश गयो भने चाहिँ तपाईँको त्यहाँको ट्याक्सतिर रेन्टतिर हुन्छ नि, इन्सुरेन्सतिर योतिर त्योतिर गर्दा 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 हुन्छ नि 15-20 वर्ष जान्छ, अनि कार्ड आयो भने खुसी भएर त फरक परेन नि त होइन। सो आज यही विषयमा अलिकति कुराकानी भइरहेको बेलामा चाहिँ किन यो विषयमा यो कुरा आज निक्लियो भन्दाखेरि चाहिँ लाइक धेरैजनाको ब्लगमा पनि देखिरहेको हुन्छौँ, स्पेसली एउटा हाम्रो ब्रदर हुनुहुन्छ होइन, सो उहाँ चाहिँ जापानबाट चाहिँ अब यहाँ फर्केर चाहिँ उहाँले यहाँ ब्लगमा चाहिँ हरेक कुरा भनिराख्नुहुन्छ होइन, धेरै कुराहरू बोल्नुहुन्छ उहाँले, जुन म यहाँ टेलिभिजनमा भन्न पनि सक्दिनँ होइन। सो बट यस, उहाँले पनि भनेको सुन्दाखेरि चाहिँ अब विदेशै रमाइलो हो भन्नुहुन्छ, तर फेरि फर्की बाह्र बाह्र यहीँ आउनुहुन्छ होइन, अब यहाँ केही गर्नुपर्छ भनेर भन्नुहुन्छ, फेरि विदेश जानुहुन्छ, अलिकति कम्प्लिकेटेड कुराहरू, तर विदेश गएर चाहिँ सायदै कोही फर्किनुहुन्छ, तर आजको समयमा अब हरेकजनाले चाहिँ विदेशै जानुपर्छ विदेशै जानुपर्छ भन्दा भन्दै पनि अब कतिलाई जान नमन लागे पनि अब घरबाट प्रेसर एउटा होइन, के गर्छ यहाँ बसेर विदेशै जा भन्नुहुन्छ, तर एकचोटि हामी सोचौँ होइन, भोलि पर्सि अब अहिलेको उमेर पो हाम्रो होला, अब हामी कति 35-40 वर्ष पुगेर हाम्रो बच्चा बच्चीहरूलाई चाहिँ विदेश जानुपर्छ भनेर भनिरहेको क्रममा चाहिँ होइन, तपाईँले अब सबैलाई विदेश पठाइदियो भने अब भोलि पर्सि बुढेसकालमा चाहिँ अब मर्ने बेलामा हस्पिटलमा गयो भने पनि फेरि कोही नहोला त्यहाँ होइन, हामीलाई हेर्ने मान्छे को होला त, म्यान पावर नभएपछि सबैजना युवाहरू विदेशमा छन् होइन, अपकमिङ जेनेरेसनले चाहिँ तपाईँलाई अब भोलि पर्सि चेकअप गर्नु पर्ला, तपाईँको नट ओन्ली इन हस्पिटल लाइक एभ्रीवेयरमा छ, जहाँ त जाँदै गए पनि तपाईँलाई म्यान पावर त चाहिन्छ, सबै ठाउँमा अब यही उमेरमा यसरी नै काम गर्न सकिँदैन नि त, नेक्स्ट जेनेरेसनले आएर हामीलाई ओभरटेक गर्नु पऱ्यो, जस्तै कलकान्तिपुर अबको मलको 5 वर्ष चल्नुलाई 10 वर्ष चल्ला मेरो जिउ हुने बेलासम्म, त त्यसपछि त अर्को जेनेरेसन आउनु पऱ्यो नि, सो त्यसरी नै हरेक कामलाई चाहिँ नेक्स्ट जेनेरेसन चाहिन्छ, सबैजनालाई विदेश पठाइयो भने चाहिँ अलिकति ढामाडोल नै हुन्छ कि जस्तो लाग्छ, यहाँ हुन्छ नि वृद्ध र बच्चा बाहेक, बच्चा पनि नहोला, बच्चा पनि अहिले सबै उतै जन्माउने प्रोसेसिङमा हुनुहुन्छ सबैजना होइन, नेपाललाई बच्चै नजन्माउने भनेर पनि हामीले सुनिरहेका हुन्छौँ। बट एनिवेज, आजको यो विषय चाहिँ किन आयो स्पेसली भन्दाखेरि चाहिँ हरेक व्यक्ति स्पेसली अहिलेको समयमा तपाईँको भनौँ 18-25-26 होइन, त्यो उमेरका जति पनि हाम्रो यङ जेनेरेसन हुन्छ, युथ भनिन्छ, उहाँहरू चाहिँ होइन नेपालमा केही पनि हुँदैन, अब विदेशै जानुपर्छ, विदेशमै गएर मात्रै केही हुन्छ, यहाँ बसेर त खासै केही लागेन भन्नुहुन्छ। एन्ड आई जस्ट फिल लाइक त्यो उमेरमा गर्न चाहिँ के गर्नु भएर उहाँहरूले कि विदेशै जानुपर्छ भन्ने उहाँको सोच आयो त होइन, यो भनेको अलिकति बिग क्वेसनमा आएको। इफ यु सी लाइक हाम्रो छिमेकी राष्ट्रहरू हेरौँ भने होइन, आफ्नो दुइटै घर दाजुभाइहरू चाहिँ एकदम बलियो छन्, आफू बिचमा पर्दाखेरि पनि बलियो नभएको जस्तो लाग्दैन कहिले काहीँ, अनि चाइना इज वान अफ द स्ट्रङ्गेस्ट नेसन, इन्डिया रहेको छ, बिचमा हामी छौँ, भनिन्छ वी क्यान डु अ लट अफ थिङ्स त्यहाँ बिचमा बसेर पनि होइन, जुन कुरा चाहिँ हामीले प्रायःले सोचिरहेका हुँदैन, सबैजनाको दिमागमा चाहिँ के छ, अमेरिका युएस, अमेरिका अस्ट्रेलिया क्यानाडा होइन, जानै पर्छ। सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो देशमा चाहिँ सबैजना विदेश जाने एउटा मेन्टालिटी बनाइदिएको हो कि, या भनौँ तपाईँको यो मेन्टालिटी होइन कि, अब सबैजना आफ्नै चाहनाले जानै पर्छ, साँच्चै किन यहाँ केही हुँदैन कि जस्तो लाग्छ यहाँलाई। इफ यु सी हाम्रो यहाँ नेपालमा बसेर अब थुप्रैजनाले चाहिँ इभन लाइक युट्युब चलाएर मात्र पनि होइन धेरै कमाउनेहरू पनि हुनुहुन्छ होइन, गर्न सकियो भने त नेपालमै केही गर्न सकिन्छ, उहाँले प्रुभ पनि गर्नुभएको छ, बिकज जुन प्रकारको युट्युबको एउटा होड आयो, होडबाजी नै आयो होइन, हामी हेर्दाखेरि चाहिँ त्यो हेर्दाखेरि चाहिँ युट्युबबाट पनि धेरैजनाले चाहिँ एउटा राम्रै कमाइ गरिराख्नु भएको छ, विच इज अ रियली गुड थिङ, युट्युबमा जुन प्रकारको कन्टेन्टहरू उहाँले राख्नुहुन्छ त्यसबाट पनि एउटा राम्रै आय आर्जन हुन्छ भनेर चाहिँ अब थुप्रै हुनुहुन्छ, जस्तै कि अब सजन श्रेष्ठ हुनुहुन्छ होइन, उहाँले पनि युट्युब मार्फत धेरै आफ्नो पपुलारिटी गेन गर्नुभयो, अनि थुप्रै ब्रान्डिङहरू गराउनु भएको छ, अनि अर्को नाम लिनुपर्दा अब सिसन बानी त होइन, उहाँलाई त नचिन्ने कमै होला होइन, सो थ्रु युट्युब थ्रु यङ जेनेरेसन, उहाँ यङ युथको जुन एउटा दिमाग छ, लो ओके ठिकै छ, उहाँले चाहिँ अब एग्रिकल्चरमा लाग्न सक्नुहुन्न, या भनौँ पुरानो आफ्नो आमा बाउको बिजनेसमा लाग्न सक्नु, बट इफ दे वन्ट टु डु लाइक अहिलेको जेनेरेसनको जुन अलिक ट्रेन्डिङ छ त्यो वेमा गर्दाखेरि पनि आई फिल लाइक देयर आर लट्स अफ स्कोप इफ यु वन्ट टु डु इट होइन भन्ने कुरा चाहिँ उहाँले प्रुभ गर्नुभएको छ। अर्को हाम्रो ब्लगरहरू पनि हुनुहुन्छ होइन, राजकुमार हुनुहुन्छ, उहाँको अनि गर्लफ्रेन्डसँग उहाँले जुन बाइक राइडहरूको राखिराख्नुहुन्छ, सो डिफ्रेन्ट ठाउँमा गरेर राख्नुहुन्छ, लाइक इन्डियन ब्लगरहरूसँग उहाँले कोल्याब गर्नुहुन्छ, सो यस्तोहरू हेर्दाखेरि चाहिँ आई गेस नेपालमा पनि बिस्तारै स्कोप चाहिँ बढिरहेको छ, बट स्टिल लाइक वी कुडन्ट सी द्याट भन्दा पनि फरक नपर्ला
होइन र यति सानो राष्ट्रमा अब अर्को कुरा गर्नुपर्दा चाहिँ हामी अब क्रिकेट टिमकै कुरा गरौँ होइन खेलाडीहरूको पनि जुन प्रकारको एउटा प्रोग्रेस भइरहेको छ नेपालमा क्रिकेट खेलेर उहाँको अब जुन स्यालेरी छ होइन त्यो स्यालेरी पनि एउटा राम्रै छ एउटा घर चलाउनको लागि सो त्यो स्यालेरीहरू इन्क्रिमेन्ट हुँदाखेरि एउटा खेलाडी एज अ खेलाडीको पनि स्कोप बिस्तारै नेपालमा बढिरहेको छ विच इज लाइक बिस्तारै डेभलप भइरहेको छ भन्न खोजेको होइन अनि टकिङ अबाउट नेपाली क्रिकेट टिम होइन उहाँको वर्ल्ड कप सेड्युलमा चाहिँ उहाँ जुन ग्रुप डीमा पर्नु भएको छ त्यसमा चाहिँ साउथ अफ्रिका श्रीलङ्का बङ्गलादेश नेदरल्यान्ड रहेको छ होइन सो यो चार राष्ट्रसँग चाहिँ भिड्नेछ नेपाली राष्ट्रिय टिमले टी ट्वेन्टी वर्ल्ड कपमा 10 वर्षपछि खेल्दै हुनुहुन्छ अनि त्यो जुन टिमको जुन स्क्वाड हेर्दाखेरि चाहिँ आई हेभ अ भेरी भेरी बिग होप बिकज साउथ अफ्रिकालाई चाहिँ अलिकति गाह्रो होला बिकज दे आर द जायन्ट अफ क्रिकेट होइन तर श्रीलङ्काको जुन पर्फर्मेन्स छ बङ्गलादेशको जुन पर्फर्मेन्स छ त्योसँग चाहिँ नेपालको लाइक कम्पिट कि भन्ने चाहिँ एकदम ठुलो होप पनि छ अनि साथसाथै नेदरल्यान्ड्स जुनसँग हामी खेलि नै रहेका हुन्छौँ हारे पनि जिते पनि एउटा कम्पिटिङ भावना रहेको छ सो त्यसले गर्दाखेरि चाहिँ इफ आ बोइज पेल प्ले वेल जुन आयरल्यान्डसँगको म्याचमा हामी देख्यौँ र क्यानाडासँग जुन जित थियो होइन त्योहरू हेर्दाखेरि चाहिँ आई हेभ अ रियली बिग होप विथ नेपाली क्रिकेट टिम अनि कतिजनाले चाहिँ हाँसी पनि राख्नु भएको होला के गर्छ त भनिदिनु तर श्रीलङ्काको जुन फर्म चलिरहेको छ बङ्गलादेशको जुन फर्म छ होइन त्यसमा चाहिँ नेपालीले चाहिँ अलिकति केही गर्यो भने चाहिँ होइन वी क्यान सी नेपाली क्रिकेट टिम अन टप 8 सो आइ एम रियली होपिङ फर द बेस्ट होइन सो त्यो चाहिँ हामी कुनै आउने दिनमा पनि कुराकानी गर्ला बिकज क्रिकेट वर्ल्ड कप अलिकति टाइम छ अप्रिल मे जुनतिर छ क्यारे राइट सो क्रिकेटमा पनि राम्रो स्कोप छ अनि टकिङ अबाउट द फुटबलमा पनि अब जुन सामाजिकले चाहिँ गएर भनौँ न अब प्यारिसमा गएर खेलिरहनु भएको छ सो नेपाली सानो राष्ट्र भए पनि यहाँनिर मेहनत गर्नेहरूको चाहिँ कमी छैन यदि मेहनत गरियो भने चाहिँ यहाँ धेरै कुराहरू हुन्छ बिस्तारै स्कोपहरू बढ्ने क्रममा रहेको छ सो त्यसले गर्दाखेरि पनि तपाईँले चाहिँ विदेशै गएर केही गरौँ भन्दा पनि नेपालमै बसेर केही कोसिस गरियो भने चाहिँ सकिन्छ कि भन्ने पनि लाग्छ होइन तर अब जुन प्रकारको जुन स्पिडमा चाहिँ हामी नेपाली युथहरूलाई चाहिँ विदेश गएको देखिरहेका छौँ होइन बाह्र हरेक दिन 2025 जुन दरमा गइरहेको छ त्यो हेर्दाखेरि बिस्तारै नेपाल चाहिँ खाली हुँदै गयो भने जस्तो कि हाम्रो क्यामराम्यान रोनी सिलिन भन्नुभएको जस्तै होइन अब हाम्रो जुन प्रकार पहिला एउटा समय थियो अब युकेमा लाउरी हुन्थ्यो त्यति बेला एक दुईजना गाउँबाट गएको थाहा थियो भने चाहिँ अहिलेको समयमा त गाउँहरू त सायद खाली नै छ जस्तो लाग्छ कतिवटा गाउँ त किन भन्दा सबैजनाले चाहिँ अब दुबई कतार भए पनि जानुपर्छ नेपालमा बसे त केही हुँदैन भन्ने खालको पनि भइसक्यो सो ह्याभ यु ट्राइड भन्ने कुरा पनि आउँछ कहिलेकाहीँ र अहिलेको समयमा कुनै एउटा समय मैले बारम्बार भन्दा थिएँ यो मार्फत पनि होइन एउटा समय थियो जुन समयमा चाहिँ तपाईँको भनौँ न अब एउटा लोग्ने मान्छेको होइन बिहे हुनको लागि चाहिँ सरकारी जागिर चाहिन्थ्यो है तिम्रो छ र के भएर खोजी अब पहिले सरकारी जागिर भन्ने एउटा गीत पनि थियो डक्टर पाइलटको होइन सो त्यो समयमा एउटा सरकारी जागिरलाई एउटा प्राथमिकता दिइन्थ्यो भने अब अहिलेको समयमा चाहिँ यदि तपाईँ विदेशमा हुनुहुन्न तपाईँसँग कार्ड छैन भने चाहिँ विवाह हुनु पनि मुस्किल छ जस्तो लाग्छ कहिलेकाहीँ बिकज एभ्रीबडी वान्ट द गाई अर गर्ल लाइक हु स्टेज इन अब्रड होइन बाहिरै बस्नुभएको नि खोज्नुहुन्छ सो त्यो हेर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ हाँसो पनि लाग्छ यो के भइरहेको छ हाम्रो देशमा होइन बिकज एभ्रीबडी वान्ट्स टु गो अर एभ्रीबडी अनि जति पनि अब विदेशी साथीहरू हुन्छ लाइक आई हेभ सिन लाइक मेरो अब बिङ इन अ ललितपुरे गाई अनि त्यहाँ चाहिँ अब पार्टनरमा चाहिँ अब एउटा कल्चरल वेमा पनि एकदम हामी रिच भएको कारणले गर्दाखेरि चाहिँ कल्चर हेरिटेज ठाउँ भएकोले गर्दाखेरि पनि त्यहाँ चाहिँ अब कतिजना विदेशीहरू चाहिँ त्यहीँ आएर एउटा बिजनेस सुरु गर्नुभएको छ अनि दे जस्ट फिल लाइक होम देयर अनि उहाँले चाहिँ त्यहाँ बिजनेस गर्न थाल्नुभएको 25 इयर्स होइन 26 इयर्स भइसक्यो भने भन्नुहुन्छ सो वाइ बिकज दे फिल लाइक जुन पैसाले कमाउनु गाह्रो छ पैसाले पाउन गाह्रो छ त्यो कुरा होइन उहाँ जुन एउटा आत्मसन्तुष्टि एउटा ह्याप्पिनेस भन्ने कुरा छ सो त्यो कुरा चाहिँ उहाँले नेपालमा पाउनु भएको कारणले गर्दाखेरि चाहिँ उहाँ यहीँ बस्नु भएको छ अनि उहाँले हुन्छ नि यहाँको यहीँ बसेर नै उहाँले आफ्नो बच्चाहरू हुर्काइराख्नु भएको छ अनि दे वन्ट देयर किड्स टु ग्रो हेयर अनि लिभ हेयर लिभ द लाइफ अफ नेपालिज पिपल भनेर भन्नुहुन्छ सो विच इज रियली अमेजिङ थिङ होइन त्यो हेर्दाखेरि चाहिँ यस्तो कुरा चाहिँ किन मिडियामा आउँदैन त है भने खालको पनि मलाई लाग्छ कि वाइ बिकज हामी जहिले पनि विदेश गएको मात्रै देख्छौँ यहीँ बसेर केही गर्न सकिन्छ भनेर विदेशीहरू आएर बस्नु भएको छ भने वाइ नट वी स्टे हियर एन्ड डु समथिङ अनि लाइक फ्यु डेज ब्याक आई जस्ट वाच एउटा हाम्रो विदेशीको भिडियो नै हुनुहुन्थ्यो उहाँ विदेशबाटै हुन्छ नि युरोपियन कन्ट्रीबाट चाहिँ यहाँ आएर उहाँ सेटल हुनुभएको अलमोस्ट 16 to 18 months भनेर भन्नुभएको थियो अनि उहाँले चाहिँ के भन्नुहुन्छ युरोपमा होला त्यहाँनिर एउटा लाइफस्टाइल राम्रो लाइफस्टाइल होला होइन त्यहाँनिर एउटा पैसा कमाउनु सकेला त्यहाँनिर सबै कुराहरूलाई खानेकुराहरू भनेको जस्तो पाउला सबै कुराहरूलाई तर त्यहाँ जुन एउटा पिस चाहिन्छ एउटा पोजिटिभ एनर्जीको जुन उहाँलाई खाँचो थियो होइन लाइफमा मेन्टली जुन उहाँ डिस्टर्ब हुनुहुन्थ्यो उतातिर गएर उहाँ हि वाज लाइक अराउन्ड 24 or 25 years होइन सो त्यो 25 वर्षको उमेरसम्म पनि अराउन्ड उहाँले जुन प्रकारको त्यहाँनिर भोग्नु भएको थियो सबै कुराहरू होइन त्योबाट चाहिँ उहाँ निस्किनको लागि चाहिँ नेपाल आउनु भएको थियो र नेपालमा उहाँ केही समय बस्दाखेरि पनि जुन प्रकारको उहाँले एउटा आत्मसन्तुष्टि पाउनुभयो त्यो पाएकोदेखि बचे उहाँ नेपालै फर्केर
विदेश गएर सबै बेचेर नेपाल फर्केर ही वान्ट टु सेटल डाउन हियर एन्ड ही ह्याभ अ काउ बफलोज होइन उहाँलाई चाहिँ एउटा खेतीपाती गरेर चाहिँ एउटा गाउँमा बसेर उहाँले जिन्दगी बिताइरहनु भएको छ एन्ड वाइ ही इज नट इन मिडिया भन्ने खालको लाग्छ इफ आई गेट अ चान्स लाइक आई डेफिनेटली गन उहाँलाईसँग भेटेर चाहिँ मलाई कुरा गर्नु ठुलो इच्छा छ वाइ बिकज नेपालबाट जाने बाहना त सबैलाई छ तर नेपालमा बस्ने धेरै कुराहरू छ सो जुन कुरा चाहिँ हिरन छ जस्तो लाग्छ राइट सो विथ द्याट नोट वी ह्याभ अ कलर अन द लाइन उहाँसँग कुराकानी गरौँ हेलो हेलो नमस्कार नमस्कार सर नमस्कार हजुर दुई हात जोडी दस मुलाको नमस्कार दीपिकाजी के छ हालको हजुर एकदम ठिकठाक छ पानी झरी झरी सिमसिम वर्षा पानी भइरहेछ है पानी पनि नपर्न सक्यो हैन न बन्द हुनै सक्यो हजुर फुरफुर परे चाहिँ त्यो रुकुम रोलपातिर हिउँ परे चाहिँ फुर्र आइरहन्छ हजुर सो भनेपछि आजको दिन यहाँको घरमै बित्यो हजुर घरमै बिताउनु भयो आजको दिन आजको दिन कसरी बित्यो हजुरको कस्तो क्लियर आएको छैन कि झ्यार झ्यार आउँछ किन मेरो मोबाइलमा त्यस्तो भयो कि मलाई यो केही दिनदेखि भयो त्यस्तै हल्ला सुनिरहेको छु म होइन अरू कलरहरू पनि भन्नुहुन्छ सो अहिले कस्तो छ हजुर अहिले पनि झ्यार झ्यारै छ जाडो छ सर झ्यार झ्याडो भइरहेछ झ्यार झ्यार अहिले कस्तो मेरो साउन्ड डिस्टर्ब छ कि अझै डिस्टर्ब कस्तो हिजो अस्तिदेखि अलिकति झ्यार झ्यार आएको छ क्लियर आउँथ्यो खोइ के भएको तर आजको दिन कसरी बित्यो भन्नुभएको छ हजुरले भने जस्तो लागेको थियो आज मलाई एकदम घरमा बसेर बिहान भएर बसेर बित्यो भन्नुपर्छ कति आनन्द हेर्नुहोस् त होइन कतिजना चाहिँ आफ्नो बिदा पनि छोडी छोडी आज अफिस आउनु परेको थियो त्यही भने हजुरलाई त दौडी दौडी आउनु पऱ्यो यो जाडोमा तर हामी चाहिँ घरमै बसेर हामी असाध्यै भाग्यमानी कि हजुरहरू आउनलाई कति टाढादेखि पानीमा भिज्दै बाइक दियोस् गाडी बाइक दियो भने चढेर आउनु त पऱ्यो नि पानीमा होइन तर पनि यहाँ आउँदाखेरि यहाँहरूसँग गफ गर्नेको रमाइलो फेरि बेग्लै छ हेर्नुहोस् हामी चाहिँ घरमा बसेर आनन्दले हजुरहरूसँग गफ गर्न पाउने हामी धेरै भाग्यमानी हो नि हजुर सो हामी पनि भाग्यमानी हो यहाँसँग बसेर यसरी प्रत्यक्ष रूपमा हेर्नुहोस् कुराकानी गर्न पाइरहेको छौँ एकदम तर हामी धेरै भाग्यमानी भन्छु म किनकि हामीलाई दौड धुप नै परेन घरमा बसेर फोन लागेपछि टकटक गफ गर्न पाइयो फोन तर फेरि हरेक दिन पाँचदेखि छ बजीसम्म यसरी लाइभ टिभीमा आउनेको रमाइलो फेरि छुट्टै छ है दीपिकाजी हजुर हजुर त्यो चाहिँ सायदै कसैले कमेन्ट गर्न सक्छ अरे क्या होइन दीपिकाजी आज हामी हुन त यो टपिक मैले पहिला पनि कुराकानी गरिसकेँ होइन अहिलेको समयमा चाहिँ सबैजना नेपालीहरू चाहिँ अब विदेशै जाउँ नेपालमा केही पनि हुँदैन भन्ने खालको एउटा कुरा आइरहेको हुन्छ र गई पनि रहेका छन् तपाईँलाई यो कुरा साँच्चैकै हो कि एउटा भनौँ या माइन्डसेट हाम्रो भनौँ न मस्तिष्कमा एउटा लेखिदिएको छ भनेको भने गरेर पनि हाम्रो मस्तिष्कमा परिसक्यो कि नेपालमा केही हुँदैन विदेश जानुपर्छ भन्ने जस्तो लाग्छ यहाँलाई हजुर अब यसमा दुईवटा कुरा छ सर के छ भने गर्नेलाई त नेपालमा नि छ होइन धेरै दुःख गर्नेलाई आफ्नो व्यवसाय गर्न सक्नेलाई खट्न सक्नेलाई छ तर जागिरै खान्छु भने चाहिँ यहाँ छैन किन छैन भनेदेखि यहाँ चाहिँ राजनीति हाबी भएको हुन्छ अनि एउटा मन्त्रीज्यूले त्यहाँ नियुक्ति गर्नुहुन्छ उहाँको पद जाने बित्तिकै उहाँ अर्को व्यक्तिको जागिर पनि गयो होइन यस्तो भएर चाहिँ हामीलाई दुःख एकदम पीडा हुन्छ नि त छ महिना पनि उहाँको नटिक्ला तिन महिना पनि नटिक्ला अनि जागिर पनि गइदिन्छ त्यो पनि करारको जागिर हुन्छ होइन लोकसेवाबाट जागिर खानालाई पनि राजनीति नै भनौँ न एउटा घुस दिएर अनि धेरै धाएर बल्ल बल्ल त्यो पनि पास हुन सक्यो भने पनि त्यहाँ धाउनै पर्छ होइन अलिकति भनौँ न धेरै नै कसरत गर्नुपर्छ अनि त्यो हुनलाई धेरै कम मान्छेले पाइएको हुन्छ र कम मान्छेलाई पास गरिन्छ लोकसेवाबाट जानु सकियो भने त्योभन्दा त धेरै मान्छे अरू छन् अनि हाम्रो पढाइको हिसाबले जागिरी पनि छैन सर तलब पनि छैन होइन अनि अर्को कुरा चाहिँ के छ भनेदेखि हाम्रो यहाँ महँगी धेरै अनि कमाइ थोरै अनि हाम्रो रहनसहन खानपान अलिक महँगो छ कि फेरि ब्यालेन्स भएन हामीलाई के हुन्छ भने हामी सानो जागिर खाएको हुन्छौँ अलिक ठुलो बिजनेसम्यानको जस्तो हामीलाई हाउभाउ चाहिन्छ कि हामी अलिकति आडम्बरले नि चल्छौँ अनि यो धेरै किसिम छ कि यहाँनिर सर होइन आडम्बर पनि हामीलाई धेरै चाहिन्छ हाम्रो कमाइभन्दा बढी खर्च गर्न सक्छौँ खोज्छौँ त्यो त सम्भव छैन त्यो कारणले पनि अब हाम्रो पढाइको हिसाबले नि छैन यहाँको राजनीति हाबी भएको अनि राम्रो जागिर नपाउनु आज एक महिना दुई महिना खायो अर्को महिना पछि जागिर छुट्ने यो पीडाले नै मान्छेलाई चाहिँ बाहिर जान बाध्य छ तर बाहिर पनि सुख छैन अठार घन्टा पन्ध्र घन्टा खट्नै पर्छ रात दिन भन्न पाइन्न अर्काको देशमा हाम्रो जस्तो सामान फेरि एउटा अर्को कुरा के छ भने हाम्रो देशमा जागिर थोरै भयो नि हाम्रो मान सम्मान छ नि इज्जत छ नि तर हामीले पनि नेपालमा पनि पन्ध्र घन्टा सोह्र घन्टा काम गर्यो भने त त्यो सफलता यहाँ पनि पाइन्छ होला नि त होइन पाइन्छ त्यति खट्न सक्यो भने त बाहिर खट्यो देशमा खट्न कोही पनि रेडी छैन नि त हजुर यहाँ हाम्रो आफ्नै देशमा चाहिँ त्यति त्यो समयसम्म खट्ने त मैले देखेको छैन मान्छे खट्न सक्दै सक्दैन यहाँ त मैले भने नि अलिकति जस्तो
हुँदा खाने मान्छेले हुने खानेको जस्तो गरेर हिँड्न खोज्छौँ कि, जब मै होस् जोसुकै होस् होइन, त्यो कारणले गर्दा हाम्रै त्यो असम्भवको कुरा भएको हुनाले चाहिँ अब हामी विदेशै जाउँ केही गरौँ अथवा विदेश गयो भने चाहिँ केही हुन्छ केही गर्न सकिन्छ भन्ने सोचले चाहिँ विदेश जानु भएको। तर मेरै सोच मेरो आफ्नो नितान्त विचार व्यक्त गर्ने भने चाहिँ म माटोमा आधा पेट खाएर नेपाली माटोमै बस्छु, म विदेश जान्न भन्ने मान्छे म चाहिँ फेरि है। मैले यही हो सोध्नु खोजेको यहाँलाई, यहाँको विचारमा चाहिँ तपाईँ यहीँ बस्छु यहीँ गर्छु भन्ने सोच छ हजुर, तर जुन तपाईँले सुनिराख्नु भएको छ कुराहरू होइन, जुन एउटा भनौँ न अब त्यसलाई कन्सपिरेसी भनौँ या के भनौँ, सबैजना विदेश नगएसम्म केही पनि हुँदैन भन्ने एउटा माइन्ड सेट हामीलाई बनाइदिएको छ होइन, ज सबैले त्यही भन्छ यहाँको तलब कम छ महँगाई बढी छ होइन। तपाईँले नि भन्नुभयो एउटा कुरा कि जुन प्रकारको हाम्रो तलब छ त्यही अनुसारमा हामीले बाँच्यौँ भने त सायद सम्भव पनि छ जस्तो लाग्छ। त्यही अनुसार त्यही मैले भने त्यति मेरो कमाइ जति छ त्यतिमा म हर कुरा पुरा गर्न सक्छु भन्ने सोच, म अरूको जस्तो माथि होइन तर आफूभन्दा तलकोलाई हेर्ने भनौँ न, अब कम्ती आर्जन भएकोलाई कम्ती भएको मान्छेलाई हेर्ने हो भने चाहिँ त्यो पुग्न सक्छ मेरो विचारमा, म चाहिँ पुग्छ। अब अरूको कुरा गर्नुपर्दा त्यो नि मेरो कुरा गर्नुपर्दा मैले भने सर होइन, म त विदेश जान कति अफर मैले नगएको, मलाई जापान जाने अफर पनि आएको र विदेश जानको लागि म काम गर्न सक्छु, तिमी यो गर जानुपर्छ भनेको हो, तर म नजाने सर। मलाई घुम्न पनि खासै मलाई विदेश जान मन छैन, यति मैले अवसर पाएँ भने घुम्न चाहिँ 15 दिन 10 दिनको लागि जान्छु होला, म जान्न भन्न सक्दिनँ होइन, तर म काम गर्नलाई त सर मैले भने नि म साँच्चीकै दिल खोल्ला भन्नुपर्दा म आधा पेट खान्छु तर म नेपालकै माटोमा बस्छु। हजुर, अब तपाईँले भन्नुभएको जस्तै होइन, धेरैजना चाहिँ नेपालीहरू विदेश गएर चाहिँ त्यहाँनिर सायद उहाँले गाडी चढाउनु भएको छ, घर किन्नु भएको छ, पैसा कमाइराख्नु भएको छ, तर यो जुन मेन्टली उहाँलाई गाह्रो भएको छ होइन, जुन एउटा दिमागी प्रेसर भन्छ होइन, अब दिमागमा जतिको प्रेसर छ उहाँलाई, उहाँ मेन्टली एकदम डिस्टर्ब हुनुहुन्छ जस्तो लाग्छ मलाई, विदेशमा जानुभएकोहरू धेरैजना चाहिँ, अनि त्यसले गर्दाखेरि धेरैजना फर्किनु भएको पनि देख्यौँ र धेरैजनाले उतै सुसाइड गरेको पनि हामीले बारम्बार यो केसेसहरू पनि सुनिरहेका हुन्छ। कति लगभग हामीले नथा भएको मात्रै हो सर, कुनै न कुनै दिनमा हजुरले नि भन्नु दिनकै सुसाइड विदेशमा नभएको नेपाली कोही छैन होइन, त्यहाँनिर अब यहाँ भनौँ न एउटा मोज गरेर बसिरहेको, साँझ 5 बजे 6 बजे अफिस छुट्टी भयो, साथीभाइसँग यसो चिया खान भेटिहाल्यो होइन, अनि साथीभाइसँग भेट्दाखेरिको जुन प्रकारको एउटा माइन्ड फ्रेस हुन्छ नि कुराकानी गरेपछि होइन, केही कुराकानी धेरै डिपली पनि गर्नु पर्दैन, तर सँगै बस्दाखेरिको जुन रमाइलो छ केटाहरूको या भनौँ साथीभाइहरूको त्यसको आनन्द चाहिँ फेरि बेग्लै छ होइन, सो त्यसले गर्दाखेरि पनि नेपाल जति आनन्द कसैले कतै पनि छैन भनेर थुप्रै विदेशीहरूले भन्नुहुन्छ, तर हामी नेपालीले नै मान्न रेडी छैनौँ त्यो कुरालाई होइन, नेपालीले पनि भन्नुहुन्छ, हाम्रो जस्तो कतिपय मान्छेले भन्नुहुन्छ कि नेपालमा जस्तो हामीलाई चाहिँ फ्रिडम काहीँ पनि छैन अरे कि, हाम्रै नेपाली मान्छे जहाँ गए नि हामीलाई भोको आउनु पर्दैन, तर विदेशमा 7 दिनै खाना नपाए नि उसले खाएर बस्छ तर दिँदैन भने दुखेसो नि पोख्नुहुन्छ, तर बाध्यता पनि छ कि, एकदमै धेरै त बाध्यता छ, थोरै रहर छ, अनि बिचको लागि के छ भने हे बाहिर गयो भने आफूले भने जस्तो लाउने खाना त पाइन्छ नि, कमसेकम देश हेरिन्छ मुख फेरिन्छ भन्ने पनि छन् कि, धेरै जरुरी छ कि, हामी सबैजनाले चाहिँ यो बाहिर देख्ने कुराहरू भनौँ न होइन, विदेशमा गएर राम्रो फोटोहरू तस्विरहरू देखिरहेका हुन्छौँ, तर त्यो पछाडिको दुःख होइन त्यो सायदै कसैले व्यक्त गर्न सक्छ, व्यक्त गर्यो भने फेरि लाजै मर्दो हुन्छ, हेर्नुहोस् त्यत्रो खर्च गरेर विदेश आइयो अब पनि यहाँ बसेर पनि मैले केही गर्न सकिनँ भने त बेजती भयो भने झन् उहाँ खटिन थाल्नुहुन्छ, तपाईँले हुन आएको जस्तै 15 घन्टा 18 घन्टा काम गर्न थाल्छन् होइन, त्यसले गर्दा निन्द्रा बिग्रियो होइन, खाना टाइममा भएन, अनि त्यसले गर्दा मेन्टली त धेरै नै गाह्रो हुन्छ त्यस कुराले चाहिँ, एकदम जुन कुरा चाहिँ हाम्रो नेपाली भाइ बहिनी भन्छु म त, जुन युथहरू हुनुहुन्छ उहाँहरू होइन, सो उहाँले चाहिँ यो नबुझ्नु भएको हो कि जस्तो लाग्छ, सो त्यही भएर नि अहिलेको समयमा तपाईँले जोसुकैलाई सोध्नुहोस् बाटोमा भेटेको 100 जनामा 90% त विदेशै जान्छु भन्छ होला, एकदम त्यसै भन्नुहुन्छ, र म चाहिँ समग्रमा के भन्न चाहन्छु भने गल्फ एरियामा चाहिँ छोरी मान्छेहरू चाहिँ कोही पनि नजानुस् भनेर चाहिँ म विन्ती गर्छु, किनभने तपाईँ मैले भने खोरिया खनेर खानुहोस् तर गल्फ कन्ट्रीहरूमा महिला दिदी पनि कोही पनि नजानुस्, एभन पुरुष पनि नजानुस्, गल्फ कन्ट्रीमा गएर काम गर्नुको सट्टा, यतिखेर मैले कलकान्तिपुरमा बोलेको छु, जति पनि जानुभएको छ सुखको काम छैन एकदम दुःखको छ, तर हाम्रो नेपाली चेलीबेटी दिदीबहिनी आमाहरूलाई चाहिँ एकदमै दुःख छ, त्यो ठाउँमा जानुभन्दा तपाईँ एउटा खोरिया दिनभरि भारी बोक्नुहोस् दिनभरि कोदालो खन्नुहोस् तपाईँको मान सम्मान यहीँ छ भन्छु म चाहिँ। हजुर पक्कै पनि, थ्याङ्क यू सो मच दीपिकाजी फर कलिङ अनि सेयरिङ यर थट्स है त। हजुर हस् हस् सर, नमस्कार, नमस्कार। सो उहाँले भनिहाल्नु भयो जानुभन्दा अगाडि गल्फ कन्ट्रीमा त जाँदै नजानु, सो यस्तो स्टोरीहरू मेरो पनि अब धेरै साथीहरू त हुनुहुन्छ जति पनि हुन्छ, उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ उहाँले भन्नुभएको जस्तै होइन, यहाँबाट देखाएर हुन्छ नि तलफदेखि लिएर बस्ने ठाउँदेखि लिएर सबै कुराहरू देखाएर लग्दाखेरि चाहिँ
एउटा होप दिएर लग्यो होइन, अनि उता गइसकेपछि अब एउटा बाथरुममा गएर म्याट्रिक्स सुताएर सुत्न लगाउने होइन, बिहानदेखि लिएर 16 घन्टा 17 घन्टा 18 घन्टा काम गराइदिने, सो यस्तो खालको दुःखहरू चाहिँ हामीले नसुनेको त होइन, तर पनि होइन यत्रो सुन्दा सुन्दै पनि वी ह्याभ टु गो अब्रोड होइन भन्ने कुरा चाहिँ आइरहेको हुन्छ। तर अहिलेको समयमा धेरै कुराहरू चाहिँ रोजगारी बढेको छ, अलिकति समय स्पेसली भन्दाखेरि चाहिँ जुन प्रकारको एउटा लुगाको फ्याक्ट्रीदेखि लिएर तपाईँको यो लुगाको व्यवसाय बढेको देख्दाखेरि चाहिँ तरकारीहरू त छँदैथ्यो हाम्रो पहिलेबाट होइन, फलफुल तरकारीहरू त हाम्रो राम्रो नै नेपालमा सबै कुराहरू फल्छ भनेर हामीलाई थाहा नै छ, तर जुन प्रकारको यो क्लोदिङ ब्रान्डहरूको जुन एउटा अपग्रेड भइरहेको छ यङ जेनेरेसन जति फ्यु हुनुहुन्छ उहाँले गरिरहेको देख्दाखेरि चाहिँ नेपालमा पक्कै पनि बिस्तारै एउटा स्कोप पनि बढिरहेको छ। तर यदि केही समयको लागि भनौँ न हाम्रो विदेश साथीभाइहरू चाहिँ सबैजना विदेश जाने सोच्न पनि यहीँ के गर्छु भनेर ट्राई गर्नुभयो भने देयर इज समथिङ इन नेपाल विच वी क्यान प्रमोट विच वी क्यान लाइक हुन्छ नि त्यसमा भर परेर चाहिँ हामी धेरै कुराहरू गर्न सक्छौँ जस्तो लाग्छ राइट। सो विथ द्याट नोट अलिकति चाहिँ हाम्रो एउटा छोटो ब्रेकमा जाने बेला भएछ, म्युजिकल ब्रेकमा पनि, सो त्यति बेला चाहिँ किप डायलिङ नम्बर एन्ड विल बी राइट ब्याक। अलराइट, वेलकम ब्याक आफ्टर द्याट सर्ट ब्रेक राइट। हेर्दै हुन्छ कल कान्तिपुर 5-6 बजीसम्म हरेक दिन चाहिँ आज पनि म चाहिँ उपस्थित भइसकेको छु, र आज निलमजीको जन्मदिन रहेको छ, जन्मदिनको फेरि एकपटक हार्दिक मङ्गलमय शुभकामना निलमजी, सो भोलि आउँदा सबैलाई मिठाई लिएर आउनु होला भन्दै आजको कार्यक्रममा चाहिँ हामी के विषयमा कुराकानी गरिरहेको छौँ भन्दा चाहिँ अभियसली अबाउट लाइक स्टुडेन्ट्स या यङ जेनेरेसन सबैजनाले चाहिँ अहिलेको समयमा विदेश जान्छु होइन, यहाँ बसेर केही पनि हुँदैन भनेर भन्नुहुन्छ होइन। सो पक्कै पनि त्यो कता कताबाट मलाई अब त्यो फ्यामिलीको प्रेसर पनि जस्तो लाग्छ, बिकज इफ द्याट गाइज लाइक जति पनि विदेश जाने उहाँको प्रोसेसिङ हुनुहुन्छ, उहाँले चाहिँ अब 25-30 लाख रुपियाँ होइन नेपालमै बसेर केही गर्छु म इन्भेस्ट गर्छु भन्दाखेरि चाहिँ देयर प्यारेन्ट्स डजन्ट ट्रस्ट देम, तर विदेश जान्छु भन्ने बित्तिकै चाहिँ लला भनेर दिने खालको पनि एउटा प्रविधि भनौँ या त्यो आइडिया जुन छ होइन, त्यसले गर्दाखेरि पनि लट्स अफ स्टुडेन्ट वन्ट्स टु लिभ दिस कन्ट्री, यहाँ केही पनि हुँदैन भन्ने छ भने चाहिँ पक्कै पनि अहिलेको समयमा चाहिँ अब तिनजना जुन अब मैले बारम्बार भन्नुहोस् तिनजना जुन हाम्रो नयाँ लिडर्सहरू आउनु भएको छ होइन, खेलकुद मन्त्री, शिक्षा मन्त्री र गृहमन्त्रीज्यू, सो उहाँहरू आएपछि एउटा सानो होप चाहिँ हाम्रो नेपालीहरूले चाहिँ देख्नु भएको छ होइन, सबैजना विदेश नगइकन यहीँ केही हुन्छ भन्ने खालको चाहिँ उहाँलाई चाहिँ प्रुफ गर्ने नियतमा चाहिँ उहाँले आफ्नो कामहरू अगाडि बढाइराख्नु भएको जस्तो पनि लाग्छ, बिकज दे आर टेकिङ द ब्याक टु ब्याक एक्सन्सहरू चाहिँ लिइराख्नु भएको छ, सो विच इज अ रियली गुड थिङ होइन। सो होपफुली अबको 5 इयर्ससम्म भित्र चाहिँ होइन धेरै कुराहरू चेन्जेस आयो भने चाहिँ मेबी लाइक सिस्टमले पनि यहाँको गाह्रो भइरहेको लाइक इफ दे ह्याभ टु से लाइक हाम्रो सिस्टमहरूको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हो पक्कै पनि यहाँ सिस्टमहरू त छैन, तर विदेश गएर जुन त्यहाँको सिस्टममा बस्दाखेरि चाहिँ जुन प्रकारको एउटा गाह्रो महसुस हुन्छ, जुन किसिमको टर्चर हुन्छ भन्छ मेरो साथीहरूले चाहिँ होइन, यति गाह्रो छ यार यहाँ होइन, हरेक कुरामा सोच्नुपर्छ हरेक ठाउँमा, त्यहाँ त अब 50 रुपियाँ 500 रुपियाँ चिट काटिदिन्छ, यहाँ त कहाँ त्यस्तो हुन्छ, यहाँ त अर्कै छ यार, बाटो काट्दा मिलेन भने पनि जे गर्दा पनि सिस्टम छ यहाँ त भनेर भनिन्छ। सो कतिजना सिस्टम अब त्यो यङ टाइममै गऱ्यो भने पनि सजिलो हुन्छ, तर यो जुन एउटा टाइममा चाहिँ अब भनौँ न अहिलेको टाइममा चाहिँ अब विदेश गएर मलाई चाहिँ खासै अब के गरौँ भन्ने खालको लाग्दैन, जे हुन्छ नेपालमै राम्रो गर्न सकिन्छ भन्ने खालको होप चाहिँ जागेको छ। सो गाइज आज वी आर टकिङ अबाउट द सेम थिङ होइन, नेपालमै बसेर केही हुन्छ कि या होइन हामी विदेशै जानुपर्छ भन्ने जुन एउटा त्यो कुरा छ, त्यो चाहिँ हाम्रो मेन्टालिटी मात्रै हो कि या भनौँ त्यो चाहिँ साँच्चीकै नै त्यस्तै हो त होइन, लाइक इज इट अ फ्याक्ट थिङ अर इज जस्ट आवर मेन्टालिटी जुन हाम्रो एउटा सोच मात्र भइदिएको छ, किन भन्दाखेरि अहिलेको समयमा वाइ एम सेङ दिस ब्याक एभ्री टाइम भन्दाखेरि चाहिँ हाम्रो देशमा हुनुभएको जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूकोमा चाहिँ हरेककोमा त्यही नै कुरा छ, इफ यु से लाइक ब्याचलर स्टुडेन्टको ब्याचलर्सको एक्जाम दिने हो तपाईँ गएर त्यहाँ बाटोमा बसेर तपाईँले 40 जनालाई या 100 जना सोध्नुभयो भने 90-95% त्यही नै भन्नुहुन्छ विदेशी जान्छु, या भनौँ 5% त अब हेरौँ न भन्ने खालको हुन्छ होला, तर नेपालमै बसेर म यो गर्छु म त्यो गर्छु भन्ने खालको चाहिँ हुँदैन, बिकज इफ यु सी लाइक मिलेनियर्स किड्स इफ यु आर 90s किड होइन तपाईँले बुझ्नुहुन्छ, त्यो समयमा चाहिँ अब ब्याचलर सकेपछि के गर्ने भन्दाखेरि चाहिँ विदेश जाने भन्दा पनि यहाँ अब लाइक केही जब खोजौँ न, लेट्स स्टार्ट आवर करियर होइन, यहाँ केही अब इन्जिनियरिङमा केही गरौँ या भनौँ टेलिभिजनमै केही गरौँ भन्ने खालको जुन मेरो एउटा मानसिकता थियो एउटा मेन्टालिटी थियो होइन, टेलिभिजनतिर आएँ म इन्ट्रेस्ट भएर, सो सबैजना कोही डक्टर गर्ने या सबैजना चाहिँ आफ्नो फिल्डमा जाने थियो, विदेश जाने भनेको चाहिँ आई गेस त्यति बेला म्याक्सिमम् भनेको 10-15% होला, सो रियली वन्ट टु गो अब्रड होइन फर द स्टडिज या केही नयाँ गरौँ भनेर चाहिँ, तर त्यति बेला त्यस्तै खा धेरै ट्रेन्ड थिएन, तर जहिलेको अहिलेको जेनजी भनिन्छ यहाँ उहाँहरूलाई होइन, सो त्योहरू हेर्दाखेरि चाहिँ जुन प्रकारको एउटा हुडबाजी छ विदेश जाने होइन, त्यो चाहिँ एकदम म्यासिभ नम्बर अफ पिपल गोइङ टु अब्रोड, त्यो हेर्दाखेरि चाहिँ कता कता डर पनि लाग्छ, किन डर लाग्छ भन्दाखेरि चाहिँ अबको 10 वर्षपछि इफ देयर इज नो युथ इन आवर कन्ट्री होइन गाह्रो हुन्छ नि त। अनि आज एउटा इन्ट्रेस्टिङ अर्को कुरा के छ भन्दाखेरि चाहिँ यो भनेको मेन्टालिटी हो, किन थाहा छ भनेर मलाई एक्सप्लेन गर्दाखेरि चाहिँ इफ लाइक हुन्छ स्मार्ट पिपल स्टेज इन युर कन्ट्री
यदि हाम्रो जति पनि युथहरू हुनुहुन्छ, जति उहाँहरूको एउटा जोस होइन, उहाँहरूमा जुन एउटा एजुकेटेड होइन, उहाँहरूको जुन शिक्षा पाउनु भएको छ, जहाँको भिजन छ, उहाँले त पढाउनु भयो अलिक समय इन्टरनेटमा तपाईँले जे पनि हेर्न सक्नुहुन्छ होइन, संसार देखिसक्नु भएको छ, संसारको सिस्टम थाहा छ उहाँहरूलाई. सो त्यो युथहरू नेपालमै बस्यो भने त अहिलेको जुन हाम्रो लिडर्सहरू हुनुहुन्छ उहाँलाई त गाह्रो हुन्छ. जुन करप्सन उहाँले गर्न पाइरहनु भएको छ, जुन देशलाई हुन्छ नि अब कतिले बेचेर खाइरहनु भएको छ भन्नुहुन्छ होइन. सो यस्तो कुराहरूलाई चाहिँ होइन त्यो त गर्न पाउनुहुन्न, बिकज इफ द एजुकेटेड स्मार्ट पिपल लिभ इन नेपाल, नेपालमा त जुन त्यो करप्सन भन्ने कुरा त हराउन थाल्छ. सो उहाँलाई चाहिँ विदेश पठायो अनि जति पनि बुढाबुढीहरू हुनुहुन्छ होइन उहाँहरूमा यति राज्य गरेर बस्ने भनेर भन्दाखेरि चाहिँ इफ यु सी साउन्ड्स फनी बट समवेयर इट्स अ ट्रु होइन. यदि जति पनि स्मार्ट मान्छेहरू हुनुहुन्छ होइन, नेपालमै बसेर केही गरौँ भन्ने खालको उहाँको जोस हुन्छ, उहाँको जुन त्यो जोस एउटा आगो हुन्छ युथमा होइन, त्यो आगोले त जलाउन त टाइम लाग्दैन नि त. सो त्यो कारणले गर्दाखेरि पनि इफ दे गो टु अब्रड आनन्द भयो नेपालमा कसले रुल गर्नु त, हामी जुन अहिले पहिल्यै वर्षौँदेखि रुल गराउनु भएको छ उहाँले नै रुल गर्दै जाने हो राइट. सो यस्तो कुरा कता कता सुन्दाखेरि होइन, साथीभाइहरूसँग बसेर चिया खाएर गफ गर्दाखेरि चाहिँ हाँसो पनि लाग्छ यस्तो कुराहरू सुन्दा, तर विच इज अ फ्याक्ट इफ हामी सोच्यौँ भने चाहिँ होइन, इफ स्मार्ट पिपल लिभ इन आवर कन्ट्री देन लाइक उहाँहरूलाई त गाह्रो हुन्छ नि त, जुन करप्सन गरिराख्नु भएको छ, जुन सिस्टममा हामीले चलिरहेको छौँ, एउटा बाटो बनाउन वर्षौँ लगाइदिनुहुन्छ होइन, घरमा पानी समयमा आउँदैन. सो यस्तो कुराहरूमा त उहाँले त बोलिदिनुहुन्छ, बोलेपछि उहाँको सरकार ढलमलिने भयो. सो त्यसले गर्दा पनि सबैजना विदेश गएकै आनन्द हो भन्ने खालको ले गर्दा नै मेन्टालिटी बनाइदिएको हो कि भन्ने खालको पनि लाग्छ है. सो यदि भन्दै अहिलेको चाहिँ हामीलाई चाहिँ एउटा अर्को म्युजिकल ब्रेकमा जाने बेला भइसक्यो. विल बी ब्याक आफ्टर द सर्ट कमर्सियल ब्रेक. अलराइट, वेलकम ब्याक आफ्टर द्याट सर्ट कमर्सियल ब्रेक. र हाम्रो समय पनि जाने बेला भइसकेको छ. एन्ड टकिङ ब्याट टुडेज टपिक, अब विदेश जाने कि नजाने भनेर चाहिँ यो आए कति गफ हानेको भने जस्तो लाग्छ होला. आइएम नट सेङ लाइक तपाईँ विदेश जानुहोस् नजानुहोस् भन्न खोजेको होइन, जानु मन छ भने जानुहोस्, तर जाँदाखेरि पनि तपाईँको पनि परिवारलाई नै गाह्रो हुने गरी चाहिँ धेरै कुराहरूलाई सहन पर्ने गरी चाहिँ नजानुहोस्. बिकज नेपालमा पनि ट्राई गऱ्यो भने धेरै कुराहरू हुन्छ, एटलिस्ट फर 5 to 10 years इफ यु स्ट्रगल इन समथिङ यु विल अचिभ समथिङ होइन. अब जाने बित्तिकै त सबै कुराहरू हुँदैन, विदेशमा पनि हुँदैन, यहाँ पनि हुँदैन. सो अहिले भन्नुभयो हाम्रो कलरले पनि द्याट विदेशमा 18 घन्टा 15 घन्टा काम गर्छ, तर हामी यहाँ 8 घन्टा ड्युटी सकेपछि घर हेर्न थाल्छौँ होइन, हामी काम गरेको 10 घन्टा भइसक्यो भने गर्न थाल्छौँ. सो त्यो कम्प्लेन गर्ने बानी पनि छ एउटा नेपालीहरूको यहाँ नेपालमै बसेर होइन. सो त्यसले गर्दाखेरि पनि अब जस्तो कि विदेशमा चाहिँ अब तपाईँ 15 घन्टा 18 घन्टा जोतिने जस्तो यहाँ पनि हामीले गऱ्यौँ भने चाहिँ सायद हामीले त्यो सफलता हासिल गर्छौँ होला, त्यो चाहिँ हामीले नबिर्सौँ. जहाँ हामीले जुन कोसिस गर्दै गयौँ भने सफलता अवश्य पनि मिल्छ. र विदेश गएर चाहिँ टोयलेट सफा गर्नु पनि रेडी, तर यहाँ बसेर चाहिँ आफ्नै घरको टोयलेट सफा गर्दा पनि घिन लाग्नेहरू पनि छौँ हामी कतिजना होइन. सो एनिवे चाहिँ विद द्याट नोट, आज हाम्रो जाने बेला भइसकेको छ, तर जानुभन्दा अगाडि थ्याङ्क यू सो मच फर वाचिङ अस एन्ड विल सी यु टुमरो. बाई बाई.